दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार निर्माण भएको 1 वर्ष समय व्यतीत भएको छ। यो 1 वर्षको समय सरकारले कतिपय कामहरू गरेको, सरकारले काम गरेका विषयवस्तुहरूलाई फेहरिस्तको रूपमा प्रधानमन्त्रीज्यूले सोही दिन देशवासीको नाममा सम्बोधन गर्दै सरकारले आर्थिक समृद्धिको आधार तयार गरेको बताउनु भएको छ। आम रूपमा सरकारले 1 वर्षमा के गरे के गरेनन् लगायतका विषयमा आम जनस्तरमा पनि यसको लेखाजोखा भइरहेको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सरकारको 1 वर्षीय कार्यकाललाई लेखाजोखा गरेका छन्। सरकारको लेखाजोखा गर्दै प्रतिपक्षी दल कांग्रेसले सरकार पूर्ण रूपमा 1 वर्षको समयावधिमा असफल भएको आरोप समेत लगाएका छन्। बुदागत रूपमा नेपाली कांग्रेसका पार्टी प्रवक्ताले पत्रकार सम्मेलन गरी सरकारको एक विषयलाई केलाउने प्रयास समेत गरेका थिए। आम रूपमा सरकारले कतिपय विषयवस्तुहरूको आलोचना खेपिरहँदा कतिपय कामहरू राम्रा पनि गरेका छन्। जनस्तरमा ती कामहरूको चर्चा पनि भइरहेकै हो। तर प्रतिपक्षी दलले सरकारलाई 1 वर्षको समयावधिमा 0 अङ्क दिने जुन तरिका देखियो, यसले आम रूपमा चाहिँ सरकार साँच्चीकै काम गर्नै नसकेको हो भने एउटा चाहिँ प्रश्न तिर्सिएको छ। आजको बहसमा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। प्रतिपक्षीको नजरमा सरकारको 1 वर्ष र प्रतिपक्षीको भूमिका। हामीसँग बहसको लागि स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीपजी, स्वागत छ कार्यक्रममा। धन्यवाद अनन्तजी। सबैजनाले चाहिँ अहिलेसम्म चाहिँ आम रूपमा तपाईका पार्टीका नेताहरूलाई र पत्रकार सम्मेलन गर्दाका सवालहरूमा सरकारका नराम्रा कुराहरू थुप्रै चाहिँ बाहिर चाहिँ ल्याएको भेटियो। आज उल्टो प्रश्न गर्नु मन लाग्छ। आज सोध्न मन लागेको छ मलाई, सरकारले 1 वर्षमा राम्रा काम चाहिँ के गरे, त्यहीबाट सुरु गरौँ न। होइन, मतलब तपाईले प्रश्नसँग के जोड्नुभयो भने नेपाली कांग्रेसले अब हुँदै नभएको सरकारसँग जोडिँदै नजोडिएका विषयहरू ल्याएर नराम्रो गरेको छ भनेर हामीले भनेको होइन। आरोपका लागि आरोप मात्र लगाएको होइन। हामीले भनेका विषयहरू चर्चामा आएकै विषयहरू हुन्, यथार्थमा जोडिएका विषयहरू हुन्, प्रमाण र तथ्यहरूकै आधारमा हामीले ती कुराहरू गरिरहेका छौँ। अब राम्रा काम केही नै भएको छैन, होइन, एउटा पनि भन्न सकिने छैन भनेर भन्न मिल्दैन, होइन। 1 वर्षसम्म चलेको सरकारले अब त्यो 1 वर्षका बिचमा के कामहरू भएका छन्, तर ती कामहरूले सरकारले आफूप्रति आशा जगाउने, अब सरकारले साँच्चै गति लियो, यो सरकारले अबको बाँकी रहेको 4 वर्षमा समृद्धिको लक्ष्य हासिल गर्छ, नेपालमा सुशासन दिन्छ, तमाम विकृतिहरूको अन्त्य गर्छ र नेपाल नयाँ युगमा प्रवेश गर्छ भनेर आशा जगाउने गरी सरकारले काम गरेन। अब त्यो यो सन्दर्भमा सरकारले चाहिँ डकुमेन्ट प्रकाशित गरेको छ। प्रधानमन्त्रीले यो बेमौसमी बजेट भाषण गर्नुभएको छ। प्रतिपक्षीले मेरो प्रश्नको आशय के हो भने तपाईहरूले जसरी चाहिँ सरकारका नराम्रा कामहरूलाई बुदागत रूपमा तपाईहरूले जुन रूपमा प्रस्ट्याउन खोज्नु भएको छ, त्यसै गरी यदि सरकारका राम्रा कामहरू यो हुन् भनेर दिएको भयो वा ती कुराहरूलाई पनि व्याख्या र विश्लेषण गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो भने अपेक्षा त राख्नु स्वाभाविक हो नि तपाईँ। होइन, त्यो त सरकारले गरेको कामहरू भनेर प्रधानमन्त्रीले आफैले प्रस्तुत गर्नुभएको छ। यद्यपि हामीले त्यो उपलब्धिका रूपमा धेरै गर्व गर्ने विषय त्यो सबै पर्दैनन्। यतिवटा कानुन पास भयो, प्रदेशसँग यतिवटा बैठक बस्यो, प्रदेशसँग भएको बैठकमा यो उपलब्धि भयो, होइन, चाहिँ यो तमाम जो विषयहरू त्यहाँ समेटिएको छ, उपलब्धि त्यो होला,
होइन, त्यो नराम्रो हो, नकारात्मक छ मैले भन्न खोजेको होइन। तर एकदमै ठुलो चाहिँ उपलब्धि हो, त्यसैमा सन्तुष्ट गर्नुपर्छ भन्ने नलाग्ने विषयहरू, नियमित ढङ्गले चल्ने विषयहरू पनि, नियमित ढङ्गले त्यो गरिने विषयहरूलाई पनि उपलब्धिका रूपमा उल्लेख गरिएको छ। त्यसैले सरकारले नै आफ्ना उपलब्धिहरू प्रस्तुत गरेको छ। तर सरकारले उल्लेख नगरेका जे विषयहरू छन् हामीले प्रस्तुत गर्यौँ। सरकारले तीन ठाउँमा विभाजन गरौँ, 1 वर्षको समयावधि र सरकारको कार्यभार। पहिलो कार्यभार सरकार संहिता कार्यान्वयनको सवालमा कसरी अगाडि बढ्यो। दोस्रो कार्यभार मुलुकलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउने सवालमा सरकारले के गर्यो। तेस्रो सवाल जनजीविकाको सवाल र आम रूपमा दैनिक रूपमा हामी तपाईले भोग्दै आएका शान्ति सुरक्षा लगायतका सवालहरू र अर्को चाहिँ परराष्ट्र सम्बन्धको। यो 4वटा एङ्गलबाट आज चाहिँ बहस गरौँ हामी। पहिलो सवाल जुन समयमा निर्वाचन भयो, जुन अवस्थामा तत्कालीन सरकारले छोडेर गएका थिए र जुन जिरोबाट हाम्रो चाहिँ नयाँ संरचनामा हामी गयो, यो एङ्गलबाट हेर्दा चाहिँ सरकारको जुन दाबी रहेको छ संहिताको लागि जुन हामीले जग बसाल्ने काम गर्यो, अथवा आम रूपमा एकदमै प्रष्ट भाषा प्रयोग गरेर भन्दा यसरी भनौँ, सङ्घमा त एक किसिमको संरचना थियो, तर प्रादेशिक रूपमा प्रोभिन्सहरूमा त शपथ ग्रहण गरिसकेपछि मुख्यमन्त्रीहरू कहाँ जाने, कहाँ बस्ने, कुर्सी छ कि छैन, टेबल छ कि छैन, कार्यालय छ कि छैन लगायतका विषयहरूलाई यदि हामीले एउटा सरसर्ती 1 2 3 गरेर राख्ने हो भने यो मामलामा त सरकारलाई हामीले धन्यवाद दिनुपर्ने वा सरकारले राम्रो गर्यो भन्ने ठाउँ छ कि छैन। यो सरकार संविधान जारी गरेको कुरालाई कतिको उपलब्धि ठान्छ। नेपाली कांग्रेसको नेतृत्वमा संविधान जारी भएको त्यो चाहिँ एकदमै ठुलो उपलब्धिको विषय हो। निर्वाचन गर्ने यो सरकार जो आफू निर्वाचित भएर आएको छ, त्यो निर्वाचन गर्ने पनि ठुलो कुरा थियो। केपी शर्मा ओलीजी आफू प्रधानमन्त्री हुँदा उहाँले निर्वाचन गराउन सक्नु भएको। त्यो पछि बनेका सरकारहरूले चाहिँ लगातार रूपमा निर्वाचनहरू गरे। अब कस्तो भने निर्वाचन भयो, 7वटा प्रदेशको निर्वाचन भयो, केन्द्रीय संसदको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, सबै निर्वाचित पदाधिकारीहरू आए। निर्वाचित पदाधिकारी आउने चाहिँ मुख्य विषय हो। अब त्यहाँ चाहिँ कार्यालय नै थिएन, त्यो कार्यालयभित्र कुर्सी नै थिएन, होइन, त्यहाँ सोफा थिएन, होइन, त्यहाँ कार्पेट ओछ्याइएको थिएन। त्यो पनि उपलब्धि होइन मैले भन्न खोजेको होइन। तर त्यही उपलब्धिले चित्त बुझाएर देश समृद्धिको बाटोमा जान्छ। त्यति सामान्य काम पनि उपलब्धिका रूपमा देखाउने हो भने असफल त कोही भएकै मान्न मिल्दैन। अहिलेसम्म नेपालका सबै सरकारलाई सफल भएको पगरी गुताइदिए हुन्छ, किनकि त्यस्ता नियमित काम जसले पनि गरेको छ। नेपाल सरकारका कर्मचारीलाई कसैलाई प्रदेशमा पठाउने, कसैलाई गाउँपालिकामा पठाउने, कसैलाई नगरपालिकामा पठाउने, त्यो नियमित कामहरू हो। त्यही नियमित काम व्यवस्थित ढङ्गले छिटो एकदमै जनताले चाहिँ महसुस गर्ने गरी गरिदिएको भए त्यो पनि उपलब्धि भनेर भन्न सकिन्थ्यो। कर्मचारी समायोजनको कुरा अहिलेसम्म टुङ्गिएकै छैन। प्रदेशलाई आवश्यक पर्ने कानुनहरू अहिलेसम्म सबै बनेकै छैनन्, होइन। अब के अरे प्रधानमन्त्रीले उपलब्धिमा यति कानुनहरू बने भनेर भन्नुभयो, त्यो कानुन त विपक्षीले कहीँ कानुन बनाउन अवरोध गर्यो। आज चाहिँ नेपालमा कतै आन्दोलन छ, मधेसमा आन्दोलन छ कि पहाडमा आन्दोलन छ कि कसैले चाहिँ आन्दोलनका कारणले अवरोध सिर्जना गरेका कारणले सरकारले कामहरू अगाडि लान सकेको छैन कि। त्यसैले यो खास कुरा के हो भने यी नियमित कामहरू हुन्। यो नियमित कामहरू गरेर सरकारले उपलब्धि हासिल गर्यो भनेर भन्न मिल्दैन। फेरि यो कस्तो हो भने प्रधानमन्त्री केपी शर्मा ओली हिजो निर्वाचनको बखतको उहाँको व्यक्तित्वलाई अनुमान गर्नुहोस् त। उहाँले नेपाली जनतालाई देखाएको आशा, उहाँप्रतिको भरोसा तपाईँ अहिले अनुमान गर्नुहोस् त। यो एउटा इच्छा शक्ति भएको व्यक्ति हो। यसले चाहिँ नाकाबन्दीमा धेरै ठुलो चाहिँ राष्ट्रियता स्वाभिमानको पक्षमा काम गर्यो, होइन। नयाँ नयाँ विषयहरू चाहिँ भाषण गर्दा चाहिँ उहाँले ल्याउनु भएको छ। नेकपाको गठबन्धनको घोषणापत्र तपाईँ हेर्नुहोस्, त्यो घोषणापत्रमा थुप्रै नयाँ कुराहरू लेखिएको छ। निर्वाचनमा उहाँहरूले यति आक्रामक ढङ्गबाट एकदम प्रगतिशील कुराहरू गर्नुभयो, देशलाई स्थिरता दिने कुरा गर्नुभयो, कायापलट गर्ने कुरा गर्नुभयो, तेस्रो विश्वबाट पहिलो विश्वमा ल्याउने कुरा गर्नुभयो। यो गतिबाट यो कुरा तपाईँले यो बताइरहँदा म्यानिफेस्टोको कुराहरू, प्रतिबद्धताका कुराहरू, निर्वाचनताका आम रूपमा राजनैतिक दलहरूले आम जनतालाई, मतदाताहरूलाई आफूतिर आकृष्ट गर्नका लागि जे जति कुराहरू गरिन्छ, केही कुराहरू त्यसमा चाहिँ अलिकति चाहिँ प्रोभोकेटिभहरू होलान्, प्रोभोकेटिभ वेमा चाहिँ गरे होलान्। स्वाभाविक रूपमा राजनैतिक दलले त्यो गर्छन् नै, तपाईँहरूले पनि नगरेको होइन। तर सवाल के हो भने यो 5 वर्षे सरकार हो। 5 वर्षे सरकारलाई
1 वर्ष पुरा नहुँदै वा पुरा भएको अवसरमा पुरै असफल भयो भनेर आरोप लगाउनु पनि त एक किसिमको चाहिँ अन्डर एस्टिमेट गरे जस्तो त देखियो। यस्तो हेर्नुहोस्, यो अनि फेरि म्यानिफेस्टोमा त तपाईहरुले त यो पनि लेख्नु भएको छैन कि हामी सरकारमा गयौं वा सरकार निर्माण भयो वा हामी जित्यौं भने यो 1 वर्षमा हामी यो गर्छौं। सरकारले दाबी गरे जस्तै आर्थिक समृद्धिको लागि न्यूनतम एउटा आधार तयार भएको छ कि छैन, यो सत्यतालाई धरातली यथार्थलाई स्वीकार गर्ने अवस्थामा छौं कि छैन हामी? मतलब यस्तो हो, यो कस्तो भने यो कुनै पनि काम अहिले सुरु गरेर 1 वर्षमा सकाउनु पर्छ भनेर हामीले भनेको होइन। सुरु त हुनु पर्यो नि। नारायणघाट मुगलिङ सडक बनाए भनेर सरकारले एकदमै ठुलो उपलब्धि हासिल गर्यो भनेर भन्न मिल्छ? मेलम्ची खानेपानी योजनाको काम जहाँ पुगेको छ त्यहीँ गएर अवरोध भयो। उहाँहरूले 2 महिनामा ल्याउँछु भनेर भाषण गर्दै हिँड्नुभयो हैन। तपाईको चाहिँ पहिला पनि 9 लाख 9.5 लाखको हाराहारीमा पर्यटक आउँथ्यो, अहिले 10 लाख पुग्यो, 50,000 चाहिँ पर्यटक चाहिँ थपियो। त्यसले एकदमै ठुलो समृद्धि आयो, ठुलो आर्थिक उन्नति भयो। तपाईँ 2/3 सरकार हेर्नुहोस्, यो बहुमतको सरकार होइन, यो ठुलो पार्टीले बनाएको सरकार होइन, 2/3 सरकार। उहाँहरू नै पहिला के भन्नु हुन्थ्यो भने यो व्यवस्थामा कसैको नि बहुमत आउँदैन, यो व्यवस्थामा ठुलो पार्टी मात्रै हुन्छ, त्यसैले प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा जाउँ भनेर प्रचण्डजीले चाहिँ एमाले प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गरौँ भनेर उहाँहरूले भन्ने गर्नुहुन्थ्यो। उहाँहरूले यसबाट बहुमत आउँदैन भन्नेहरूले आफैले 2/3 ल्याउनु भएको छ। 2/3 सरकारसँग थप अपेक्षा गर्न मिल्छ कि मिल्दैन? यो सामान्य ठुलो पार्टीले बनाएको सरकार हो कि यो बहुमत मात्रै भएको सरकार हो कि? बहुमत मात्रै होइन, ठुलो पार्टीले बनाएको होइन, 2/3 सरकार भएको कारणले बढी अपेक्षा गर्न मिल्छ कि मिल्दैन? एउटा कुरा एकदमै प्रगतिशील घोषणा, तपाईँले सामान्य कुरा भन्नुभयो घोषणापत्र होइन, संसदीय व्यवस्थामा घोषणापत्र हेरेर चाहिँ भोट दिने हेर्नुहोस्। घोषणापत्र जसको राम्रो छ, 11 कक्षा पढ्ने विद्यार्थीले घोषणापत्र हेर्छ, जो 18 वर्ष पुगेको छ, 12 कक्षा पढ्नेले हेर्छ, अनि घोषणापत्र हेरेर आफ्ना कुराहरू त्यहाँ जोडिएको छ, देश समृद्धिको कुरा जोडिएको छ, आफ्नो भविष्य त्यहाँ जोडिएको देख्यो भने उसले घोषणापत्रको आधारमा मत दिन्छ। त्यसो भए त कुनै पनि राजनीतिक दलले, त्यसकारण सबै राजनीतिक दलले चाहिँ आम जनतासँग माफी माग्नु पर्दछ। विगत 2046 साल यताका जति पनि निर्वाचनहरू भए, जुन दलहरूले जुन समयमा सरकारमा आफ्नो चाहिँ स्थान बनाए र निर्वाचन जितेर चाहिँ सरकारमा राजगाज गरे, ती दलहरूले चाहिँ उठाएका र आफ्ना तत्कालीन चाहिँ म्यानिफेस्टोमा उल्लेख गरेका विषयवस्तुहरू हुबहु लागू गरेको भए त सायद हाम्रो मुलुक अहिले जुन अवस्थामा छ योभन्दा फरक दृश्य हामीले हेर्न पाउँथ्यौँ। यो यस्तो अनन्तजी, जो अहिले पदमा छ, जो कार्यकारी भूमिकामा छ, त्यसले आफूले एक्सक्युज लिनका निम्ति भन्ने कुरा हो। यो पहिले भएको थिएन, अहिले कसरी हुन्छ? पहिले पनि त गल्ती भएको थियो, अहिले गल्ती गर्न पाइन्न भन्ने कहाँ छ? पहिले नभएको कारणले हामीले नयाँ व्यवस्था ल्याएको। गणतन्त्रमा हुन्छ भनेर हामीले जनतालाई भनेको, गणतन्त्रमा सबै कुरा हुन्छ। गणतन्त्रमा नेता जनताप्रति उत्तरदायी हुन्छ, गणतन्त्रमा नेता जनतासँग डराउँछ, गणतन्त्रमा जनता मालिक हुन्छ, लोकतान्त्रिक गणतन्त्रमा जनता मालिक हुन्छ, जनताप्रति राजनीति पूर्ण रूपमा वफादार हुन्छ, राजनीतिक नेतृत्व सेवक हुन्छ भनेर हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएको। पहिला म्यानिफेस्टोमा लेखिएका कुराहरू पुरा नभएका कारणले हामीले व्यवस्था परिवर्तन गरेको। पहिला नेताहरू मालिक भएका कारणले हामीले व्यवस्था परिवर्तन गरेको। राजा मालिक भयो, राजा सधैँ संविधानभन्दा माथि बस्न खोज्यो, राजाले संविधान कार्यान्वयन गरेन, के अरे राजाले संविधान कुल्चिएर हिँड्यो भनेर हामीले नयाँ व्यवस्था ल्याएको। त्यसैले पहिलासँग तुलना गरेर सन्तुष्टि लिने अवस्था छैन। हामीले त नयाँ गर्नका लागि यसो गरेको हो। त्यसैले पहिलो जस्तै हुने हो भने त पञ्चायत र यो लोकतान्त्रिक गणतन्त्र के फरक भयो? 48-47 सालपछिको बहुदल र यसमा के अन्तर भयो? जनताप्रति उत्तरदायी व्यवस्था निर्माण गर्नका निम्ति हामीले सङ्घर्ष गरेका हौँ। त्यसकारण अहिले चाहिँ जति अपेक्षा थियो त्यो अपेक्षा अनुसार काम भएन। यो गतिले, यो कछुवा गतिले हिँडेर हामीले समृद्धि प्राप्त गर्न सक्दैनौँ। त्यसैले सङ्केतहरू देखिन्छ नि, सुरुवातहरू हुन्छ नि। के सुरुवात भयो त? एउटा नयाँ काम यो सरकारले आएपछि के गर्यो? म तपाईँलाई नै प्रतिप्रश्न गर्छु, सरकारले गरेको एउटा नयाँ काम, जुन कामले नेपालमा तरङ्ग ल्याउँछ, जुन कामले सारा नेपालीलाई उत्साहित बनाउँछ। रेल ल्याउने भाषण गर्नुभयो, भाषणले त तरङ्ग आउँदैन नि त। रेल ल्याउने भाषण त उहाँले तर सुरुवात त काहीँ न काहीँबाट गर्नु पर्यो। सुरुवात कहाँ भयो त?
सुरुवात रेल ल्याउने खर्च तपाईँ रेल ल्याउनुभन्दा अगाडि तपाईँले कार्यालय इस्टाब्लिस गर्नु पर्यो, त्यसको इनिसिएसन लिने तपाईँले विभाग खडा गर्नुभयो। कम्तीमा कार्यालय इस्टाब्लिस गर्नु एउटा प्रारम्भिक 10 मध्ये चाहिँ एक अङ्क त पक्कै पनि होला, 0 त होइन होला नि। यस्तो अनन्तजी, त्यसको सम्भाव्यताको बारेमा अध्ययन गर्नुपर्छ। अब कार्यालय नै बनाएको छैन, कसरी अध्ययन गर्ने भनेर तपाईँहरूले फेरि प्रश्न गर्न सक्नुहुन्छ। त्यसको लागि कार्यालय बनाइरहनु पर्दैन। रेल ल्याउने खर्च कति लाग्ने हो, रेल ल्याउने प्राविधिक पक्षमा चाहिँ त्यो कति चाहिँ फिजिबल छ, त्यो कति सम्भाव्य छ, त्यो कुरा हेर्नु पर्यो हैन। कुन बाटोबाट ल्याउने हो त्यो कुरा हेर्नु पर्यो, कसँग सम्झौता गरेर समझदारी गरेर ल्याउने हो त्यो कुरा हेर्नु पर्यो। पानी जहाज कोसीमा चल्छ कि चल्दैन, त्यसको गहिराई कति छ, त्यसको वेग कति छ, त्यो मापन गर्नु पर्यो। त्यसको बाटो कुन हुनसक्छ त्यो हेर्नु पर्यो। त्यसैले सम्भाव्यता अध्ययन गर्ने काम पनि अहिलेसम्म भएको छैन। स्टिमर चलाएर पानी जहाज आएको मानिँदैन, एउटा कुरा। दोस्रो कुरा, यो कुरा चर्चामा आयो, चर्चामै आएकै कुरालाई उपलब्धि मानौँ। तर 1 वर्षमा कतिवटा काण्ड भयो। प्रधानमन्त्रीले निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेकोमा उहाँको किताबभित्र कहीँ क्षमा याचना गर्नु पर्दैन? खोज्दैछु तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नु पर्दैन? त्यो कुरा चाहिँ उपलब्धिसँग जोडिने अथवा कुनै नोटिसै गर्नुपर्ने विषय होइन 1 वर्षको। तपाईँको सुनकाण्डका बारेमा यो सरकारले 1 वर्षका भित्र के काम गर्यो अथवा अब के काम गर्छ अथवा हामी असफल भयो केही त भन्नुपर्छ नि। तपाईको गेजुवा यत्रो यो प्रतिनिधि केही घटनाका विषयवस्तुहरू चाहिँ सरकारले पक्का पनि चाहिँ त्यो विषयवस्तुहरूमा चाहिँ सरकारले गरिरहेको र सरकारको केही कमी कमजोरीहरू होला, त्यसलाई सच्याउनको लागि प्रतिपक्षीको तर्फबाट पनि सहयोग र दबावहरू चाहिँ तपाईहरूले दिइरहनु भएको छ। त्यो सकारात्मक पक्ष होला। तर त्यही प्रतिमूलक घटनाहरूलाई लिएर नै सरकार पूर्ण रूपमा असफल भयो अथवा यो भनौँ प्रतिपक्षी हुने बित्तिकै विरोध गरिहाल्नुपर्छ भने एक किसिमको हामीले चाहिँ कल्चर नै इस्टाब्लिस गर्न खोज्दैछौँ नि त। अझै पनि तपाईँले भने जस्तै हिजोको कालखण्डको राजनीतिक परिस्थिति, आइडियोलोजी, हाम्रो नेतृत्व र हामी जुन चाहिँ राजनीतिक कालखण्डमा थियो त्यसलाई चाहिँ हामी तोड्न खोज्दैछौँ नि त। अहिले त हामीले ब्रेक गरेर यो वाल थियो, यो वाललाई चाहिँ ढालेर अर्कोतिर जाने प्रयास गरेर हामी एक किसिमको चाहिँ लोकतान्त्रिक पद्धति हुँदाहुँदै पनि शाही सत्ताको चाहिँ मारमा पर्यो, राजाहरूलाई फाल्यो, त्यसपछि हामी गणतन्त्रमा आएका छौँ। एक किसिमले भन्ने हो भने त ठुलो वाल थियो, त्यो वाललाई भत्काएर अगाडि आएका हो नि त। यस्तो हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई मान्छेहरूले के पनि भन्ने गर्छन् भने प्रतिपक्षमा बसेर जोरदार ढङ्गले आवाज उठाउँदैन, यो कतै सत्तासँग त मिलेको छैन, त्यस्तो आरोप टिका टिप्पणी पनि हुने गर्छ। तर नेपाली कङ्ग्रेसले यो सरकारले नीति तथा कार्यक्रम ल्यायो, यो 1 वर्षभित्रकै कुरा हो। नीति तथा कार्यक्रममा ल्यायो, नीति तथा कार्यक्रममा थुप्रै खोटहरू थियो, हामीले खोटहरू पनि देखायौँ। तर सरकारले त्यसलाई सच्याउने कोसिस गरेन। सरकार भर्खर आएको हो, सरकारले काम प्रारम्भ गर्दैछ, हामीले सहयोग गर्नुपर्छ भनेर त्यसलाई ताली बजाएर हामीले पास गऱ्यौँ। प्रधानमन्त्रीले के भन्नुभयो, यो देशमा प्रतिपक्षै छैन, संसदमा प्रतिपक्षै छैन। अब सरकारलाई सहयोग गर्दा प्रधानमन्त्रीले कमजोरी ठान्नुहुन्छ र फेरि के हो भने सबै कुरा हेरेर बसेर सरकारलाई सहयोग हुँदैन। तपाईँले प्रतिनिधि घटना भन्नुभयो नि, कतिवटा हुन्छ प्रतिनिधि घटना? तपाईले यो 1 वर्षका काण्डहरुमा तपाईलाई कति सुनाइ? ल मैले चाहिँ तपाईलाई एउटा सामान्य आम जनताको तर्फबाट आएको निर्मला पन्तको एउटा घटनालाई चाहिँ हामीले इन्भेस्टिगेसनको अहिले चाहिँ पाटोबाट चाहिँ अलग राखेर हेर्नु भने त्यसपछि भएका थुप्रै घटनाहरुमा त अपराधीहरु समातिएका छन्। त्यसलाई चाहिँ सकारात्मक रूपमा लिने कि नलिने? 1000 मध्ये वा 500 मध्ये वा 100 मध्ये यदि कुनै एउटा घटना अलिकति गम्भीर प्रकृतिका छन् र त्यसलाई चाहिँ कहीं न कतैबाट अनुसन्धानमा अवरोध खडा गर्नको लागि त्यहाँ चाहिँ ठूलै चलखेल भएछन् भने अब प्रमाण नै नष्ट भइसकेको अवस्थामा त पक्कै एक किसिमको चाहिँ अहिलेको सरकारको ठाउँमा तपाईहरु नै तपाईहरुको नेतृत्वकै सरकार भएको भए सायद सम्भवतः यस्तै हुन्थ्यो होला वा यो भन्दा फरक दृश्य हुन्थ्यो होला र? यस्तो हो अनन्तजी, के भने अब अपेक्षा गर्नु चाहिँ गल्ती गरिएछ भन्ने एउटा विषय हुन सक्छ। अपेक्षा गर्न पाउने कि नपाउने, सुनकाण्डमा जे कुरा बाहिर आयो एउटा चरणमा गएर त्यो रोकियो, त्योभन्दा अगाडि किन बढेन, त्यो प्रश्न गर्न पाउने कि नपाउने पहिलो कुरा। दोस्रो कुरा, वाइड बडी प्रकरणमा गोविन्द केसी यो चिकित्सा शिक्षा विधेयकमा संसदको समितिले जे प्रतिवेदन दियो त्यो प्रतिवेदन कार्यान्वयन गर्न सरकार बाध्य हुने, प्रधानमन्त्री बाध्य हुने। वाइड बडीमा संसदीय समितिले जे प्रतिवेदन दियो त्यो कार्यान्वयन गर्न प्रधानमन्त्री बाध्य किन नहुने? किन एउटै विषयलाई दुईटा मापदण्डले हेरियो, दुईटा मापदण्ड राखियो? तपाईको चाहिँ सरकारले चाहिँ आयोग गठन गर्यो,
पहिलो कुरा त्यो प्रतिवेदन के अरे अख्तियार अनुसन्धान आयोगलाई दिएर छिटो कार्यान्वयन गर भनेर सरकारले भन्नु पर्थ्यो, छिटो कारबाही गर भनेर भन्नु पर्थ्यो। संसद लेखा समितिको प्रतिवेदन संसदमा छलफल गर्नु पर्दैन। तर उहाँले लेखा समितिले प्रतिवेदन दियो, तर उहाँले अर्को कमिटी बनाउनु भयो जसको म्याद 45 दिनको थियो। हिजो अस्ति 45 दिन पुग्यो, तर नियुक्ति हुने मान्छेले अहिलेसम्म नियुक्ति पत्र पाएको रहेनछ। तपाईको त्यही प्रकरणमा सम्बन्धित मन्त्रीले के भन्नुभयो, सुरुमा मैले सिग्नेचर गरेकै छैन भन्नुभयो, पछि चाहिँ थुप्रै फाइलहरू सिग्नेचर हुँदा सिग्नेचर भएछ भनेर भन्नुभयो। त्यसपछि महालेखालाई सोधेर मैले भुक्तानी दिएको भनेर भन्नुभयो, महालेखाको प्रमुखले मैले चाहिँ मसँग सोधिएकै छैन भनेर भन्नुभयो। त्यसपछि आफैले पत्रकार सम्मेलन गर्नुभयो, मैले अदालतको आदेशपछि भुक्तानी दिएको भनेर भन्नुभयो, तर उहाँले भुक्तानी दिएपछि अदालतको आदेश भएको रहेछ। त्यसैले यो त्यो प्रकरणमा यति धेरै ढाँटिसकेपछि अब सरकारले चाहिँ अब त्यसको प्रमाणहरू सुरक्षित राख्छ। आरोप त यो पनि छ नि तपाईहरुमाथि, यसमा त प्रतिपक्षी दलको पनि मिलोमतो छ, प्रतिपक्षी दलकै नेताहरूको पनि संलग्नता देखियो। यो प्रसरी पनि त आयो नि त। प्रतिपक्षी दलका नेताहरूको संलग्नता छ भने सरकारले किन माया गरेको? मेरो नेतालाई, कांग्रेस पार्टीको नेतालाई माया गरिदिएर उसले नखोतलेको हो। सरकारलाई हामी चुनौती दिन चाहन्छौँ, कहाँ प्रतिपक्ष दल छ भने छिटो कारबाही गर, कसले गरेको छ त्यो छिटो कारबाही गर, हामी सहयोग गर्छौँ। मेरो पार्टीको अथवा मेरै मान्छे मै भए पनि चाहिँ भ्रष्टाचार गरेर छुट पाउनुपर्छ भनेर कसैले पनि भन्दैन। त्यसैले प्रतिपक्ष दलको संलग्नता छ भने प्रमाणित गरेर देखाउन त, कि प्रतिपक्षले प्रमाणित गर्ने हो? त्यो अथोरिटी कोसँग छ त? त्यो कार्यान्वयन कसले गर्न सक्छ त? आज नेकपासँग संसदका सबै समितिहरूमा 2/3 बहुमत छ, संसदमा 2/3 बहुमत छ, सरकार 2/3 समर्थनको छ, अनि अब प्रतिपक्षले त गर्ने होइन होला। तपाईहरुमाथि त्यसकारणले कारबाही गरेर देखाऊ। ल, हाम्रो संलग्नता, हाम्रो मान्छेहरूको, हाम्रो पार्टीमा आबद्ध मान्छेहरूको संलग्नता छ भने हामी चुनौती दिन चाहन्छौँ, कारबाही गरेर देखाऊ। हाम्रै पार्टीको रहेछ भने पनि भ्रष्टाचार गर्ने मान्छेलाई जोगाउनु हुँदैन, तर सरकारले गर्ने इच्छा शक्ति देखाउनु पर्यो नि। त्यसैले त्यो कुरा हामीले अथवा कुनै जनताले त्यो प्रश्न उठाउन पाउने कि नपाउने, कसैले गीत गाएर कुनै स्रष्टाले भएका विकृति कमी कमजोरीलाई त्यसलाई चाहिँ छेडछाड गर्न पाउने कि नपाउने? पञ्चायतमा त पाइन्थ्यो। गीतै प्रतिबन्ध गर्ने गरी धम्की दिने। तपाईहरुमाथि पनि सामाजिक सञ्जाल र आम रूपमा जनताले व्यङ्ग्य नगरेका त होइनन्। नेपाली कांग्रेस र प्रतिपक्ष यति कमजोर भए कि आफ्ना मुद्दाहरू उठान गर्न छोडेर यतिका जनजीविकाका विकास निर्माणका लगायतका मुद्दाहरूलाई छोडेर कहिले चाहिँ डाक्टर केसीको मुद्दा बोक्ने त कहिले चाहिँ एकजना गायकको मुद्दा बोक्ने, यस्तै बोकिरहने हो र कांग्रेसले, कि अन्य विषयवस्तुहरू पनि छन् कांग्रेस? यस्तो यो त बेतुकको तर्क हो। हेर्नुहोस्, कुनै व्यक्ति जो कहिले पनि राम्रो कुरा गर्छ भने त्यो कुरालाई समर्थन गर्न पाइन्छ। गोविन्द केसीले राम्रो कुरा उठाउनु भयो, नेपालमा समाजवादी हुँ भन्ने, कम्युनिस्ट हुँ भन्ने पार्टीले त्यतिको त्यो तहको समाजवादी कुरा आजसम्म कसैले गरेका थिएन। म कांग्रेस भएको नेता, कांग्रेसको नेता भएर लज्जा बोध गर्छु। बरु एउटा चिकित्सकले नेपालको चिकित्सा शिक्षा सुधारका निम्ति यति राम्रो विषय ल्याए, गरिब जनताको विषय, कम्युनिस्ट हुँ, सर्वहारा चाहिँ वादी हुँ भन्नेहरूले ल्याउन सकेन, हामी समाजवादीले ल्याउन सकेन। त्यसकारण किनभने चाहिँ तपाईलाई मैले किन सोधेँ भने यो डाक्टर गोविन्द केसीले उठान गर्नुभएका मुद्दाहरू ठिकै होलान् वा गलत होलान् वा आदि इत्यादि जे होलान्, ठिक थियो। डाक्टर गोविन्द केसीले उठाइसकेपछि तपाईहरू संसद अवरुद्ध पनि गर्ने, तर उहाँ चाहिँ आफ्नो आन्दोलन फिर्ता लिएसँग तपाईहरू पनि सेलाउने, यो त पुरै मिलेमत्योको एक किसिमको राजनीति हो भनेर किन नभने? वा तपाईहरूलाई यो लाग्दो हो कि होइन, जबसम्म यी मागहरू पुरा हुँदैन तबसम्म चाहिँ हामी संसद चल्न दिँदैन वा हाम्रो प्रतिपक्षीको यो अडान हो भनेर त तपाईहरू अडिएर बस्न सक्नु भएन? उता डाक्टर गोविन्द केसीको आन्दोलन सक्यो, यता तपाईहरूको सक्यो। त्यो यस्तो अनन्तजी, त्यो विषयमा के हो भने गोविन्द केसीको आन्दोलन एउटा विषय भयो। एउटा सत्याग्रहीले आन्दोलन गरिसकेपछि उसको आवाज सुनिनुपर्छ। कांग्रेसको सरकार भएको भए गोविन्द केसीको अनसन त्यसरी तोडिँदैन थियो। कांग्रेसले त्यसको महत्त्व अथवा त्यो विषयको सेन्सिटिभनेस त्यो कुरा बुझ्थ्यो। कांग्रेस र कम्युनिस्टमा यही अन्तर हो। तर अहिले पछिल्लो चरण चाहिँ हामीले गरेको विषय के हो भने यो शेरबहादुर देउवाको सरकारले अध्यादेश मार्फत चिकित्सा शिक्षा आयोगले जे सिफारिस गरेको थियो त्यसलाई अध्यादेश मार्फत जारी गरेर त्यो मागहरूलाई अथवा त्यो आयोगको रिपोर्टलाई
चाहिँ स्वीकारेको थियो। त्यसकारण अहिले हाम्रो भनाइ के हो भने चिकित्सा शिक्षा नीति केदार भक्त माथेमा आयोगले जसरी चाहिँ प्रतिवेदन दिएको छ त्यही अनुसार हुनुपर्छ। त्यसका शब्दावली, त्यसको भावना, त्यसको मर्म तलमाथि गर्न पाइँदैन भन्ने हाम्रो एउटा विषय थियो। दोस्रो विषय, प्रधानमन्त्रीले गोविन्द केसीसँग सम्झौता गरिसकेपछि प्रधानमन्त्रीलाई गोविन्द केसी बालुवाटार भेट्न जानुभयो। म अरू जस्तो प्रधानमन्त्री होइन, सम्झौता गर्ने कार्यान्वयन नगर्ने, तपाईँ फेरि अनसन बस्नु पर्दैन, तपाईँको अस्ति नै त्यो अन्तिम अनसन हो, म कार्यान्वयन गर्छु भनेर भन्ने, एउटा नागरिकसँग सम्झौता गर्ने तर त्यो कार्यान्वयन नगर्ने, प्रधानमन्त्रीको तहमा बसेर त्यसो गर्ने कुरा कति स्वाभाविक हुन्छ। हामीले चिकित्सा शिक्षा नीतिका बारेमा भोलि हामी सरकारमा आयौँ भने हामीले त्यो आयोगमा जे विषय उल्लेख छ, त्यो आयोगले जे प्रतिवेदनमा जे विषय उल्लेख छ, हामीले अध्यादेश मार्फत विधेयकमा जे कुरा ल्यायौँ त्यो कुरा हाम्रो नीति हो, त्यो कुरा हामीले कमिटमेन्ट गरेका छौँ। अब जहाँसम्म तपाईँले आन्दोलन किन कन्टिन्यू गर्नु भएन, संसद निरन्तर किन अवरोध गर्नु भएन, संसदीय व्यवस्थाका सबै प्रक्रियाहरू उहाँहरूले पुरा गर्नुभयो। यद्यपि त्यो काम सही थिएन तर सही गलत काम पुरा गर्नका निम्ति उहाँहरूले जुन अस्त्र उहाँहरूसँग थियो त्यसलाई प्रयोग गर्नुभयो। हामीले सचेत गरायौँ। यसको दोष र यसको चाहिँ जस पनि भोलिका दिनमा वर्तमान सरकारले नै लिनु पर्ला वा बोक्नु पर्ला। भोलिका दिनमा लोकतान्त्रिक पद्धतिमा संसदीय प्रणालीमा आवधिक निर्वाचनले चाहिँ महत्त्वपूर्ण एउटा अर्थ राख्दो रहेछ र तपाईहरू त्यही विषयवस्तुलाई चाहिँ बडो एकदम चाहिँ गम्भीरतापूर्वक र निकै सहृदयपूर्वक चाहिँ स्वीकार पनि गर्नुभएको छ। अहिले यो 2/3 सरकारले गरेका राम्रा कामहरूको फहरिस्त आम जनताले राम्रैसँग चाहिँ यसको चाहिँ नोटिस र लेखाजोखा गरेका होलान्। आगामी निर्वाचनसम्म त कुर्न सक्नु पर्यो नि, होइन र? आगामी निर्वाचनसँग कुर्ने भने के, सरकारले जतिसुकै नराम्रो काम गरे पनि बोल्दै नबोल्ने, संसदमा ताली बजाएर हिँड्ने, होइन, आवाजै नउठाउने, सडकमा जाँदै नजाने, सरकारले चाहिँ गलत गरे पनि अब के गर्ने, 2/3 सरकार तपाईहरूलाई चाहिँ तपाईहरूमाथि आरोप चाहिँ के छ भने प्रदीपजी, सबैभन्दा पहिले त अहिलेको वर्तमान सरकारलाई नेपाल सरकार भन्ने कि नभन्ने, तपाईहरू त सिधै कम्युनिस्ट सरकार भन्नुहुन्छ। यो त नेपाल सरकार हो नि, होइन र? हामीले नेपाल सरकार होइन भनेनौँ। कम्युनिस्टहरूको निर्वाचनको गठबन्धनबाट बनेको सरकार नेकपाको सरकार। अब यो त हाम्रो संसदीय परम्परामा यो त भनिन्छ नि, नेपाली कङ्ग्रेसको सरकार, नेकपाको सरकार, होइन? उहाँहरू आफूलाई कम्युनिस्ट नै भन्न रुचाउनुहुन्छ, होइन? तपाईँको चाहिँ त्यसकारण एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको सरकार, कम्युनिस्ट पार्टीका नेताहरू मन्त्रीमण्डलमा रहेको सरकार, त्यसैले यो नेकपाको सरकार हो भनेर भन्ने कुरा त्यस्तो अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। नेपाल सरकार होइन भनेर हामीले मान्थेनौँ भने केपी ओलीलाई प्रधानमन्त्री नै मान्दैनौँ भनेर भन्थ्यौँ होला, मन्त्रीहरूलाई मन्त्री नै मान्दैनौँ भन्थ्यौँ होला, होइन? हामी यो सरकारको रुल रेगुलेसनमा बस्दैनौँ भन्थ्यौँ होला, सरकारले कर उठाएको छ जता त्यो कर नतिर भनेर भन्थ्यौँ होला। तपाईँले एकदमै सिधा सपाट भाषा प्रयोग गरेर मलाई प्रश्न गर्न मन लाग्यो। अहिलेको सरकार लोकतान्त्रिक मूल्य मान्यता पद्धति र संवैधानिक दायराभन्दा बाहिर गएका छन् र? होइन, मतलब कतिपय कुरामा गएको छ नि त। हाम्रो संवैधानिक परिषदको निर्णयको प्रक्रियासँग जोडेर हेर्ने हो भने विपक्षी दलको नेताको अनुपस्थितिमा निर्णय गर्न कसरी पाइन्छ? त्यो त निर्णय गर्न पाइँदैन, होइन? त्यस्तै अरू थुप्रै विषयहरू चाहिँ संविधानसँग बाजिने। तर सहमति त लिनुभएको थियो, उहाँ त बोलिराख्नु भएको छ। तपाईँको पार्टीको सभापतिजीसँग फोनमा प्रधानमन्त्रीजीको वार्ता भएको थियो, तपाईँहरू गर्दै गर्नुहोस्, मेरो चाहिँ म पछि आउँछु संवैधानिक समितिमा भन्नुभएको थियो। होइन, हामीलाई हाम्रो सभापतिले मिटिङमा जानकारी गराउनु भए अनुसार उहाँलाई चिठी लेखिएको पनि छैन। 4 गते गर्ने मिटिङका लागि उहाँले त्यसो भन्नुभएको चाहिँ म 4 गते आउँदिनँ भनेर भन्नुभयो। त्यसपछि 4 गतेको बैठक रोकियो, बैठक 6 गते बस्यो, 6 गते उहाँलाई कुनै सूचना गरिएन। जबकि संवैधानिक परिषदबाट निर्णय गर्दा पहिलो बैठकबाट निर्णय सर्वसम्मत रूपमा निर्णय गर्ने कोसिस गर्नुपर्छ। पहिलो बैठकमा भएन भने दोस्रो बैठकमा पनि त्यही विषयमा छलफल गरेर सर्वसम्मति खोज्नुपर्छ। दोस्रो बैठकमा पनि सर्वसम्मति भएन भने तेस्रो बैठकमा सबै सदस्यहरूको उपस्थितिमा बहुमतले निर्णय गर्न सक्नेछ भन्ने व्यवस्था छ। संवैधानिक परिषदको निर्णय गर्दा त नेपालको कानुन पछ्याइँदैन भने अरू अन्त पछ्याइन्छ भनेर कसरी मान्ने?
त्यस कारणले अब यो सरकार गैर संवैधानिक ढङ्गले निर्वाचित भएको हामीले त्यो भनिरहेका छैनौँ। यो सरकार संवैधानिक ढङ्गबाट निर्वाचित भएको, यो सरकार चुनाव जितेरै निर्वाचित भएको, जनताको अभिमत प्राप्त गरेरै निर्वाचित भएको। तर निर्वाचित भएर आइसकेपछि सरकारले चाहिँ संवैधानिक मर्यादालाई कतिपय ठाउँमा कुल्चिएको छ, जनताको आशा अपेक्षामाथि कुठाराघात गरेको छ र जुन खालको गति हुनुपर्ने हो त्यो अपेक्षित गति अनुसार सरकार हिँड्न सकेको छैन। काङ्ग्रेसलाई गाली गरेर नेपालमा समृद्धि आउँछ। जति विषयवस्तुहरूको उठान भएको छ यो 1 वर्षमा र सरकारले लिएको इनिसिएसनलाई हामीले चाहिँ अलिकति चाहिँ त्यसमा नजर दौडाउने हो भने सही ट्र्याकमा छ वा गलत ट्र्याकमा छ के भन्ने? एकदमै धेरै दम्ब देखिन्छ। प्रधानमन्त्रीको प्राथमिकता उहाँले मिडियाहरूमा हेर्नुहुन्छ, आफूलाई आलोचना भएको देख्नुभयो भने आफै त्यसको खण्डन गर्नुहुन्छ, आलोचना गर्ने पक्षलाई गाली गर्नुहुन्छ। प्रधानमन्त्रीसँग अपेक्षा हुन्छ, प्रधानमन्त्री कार्यकारी पोजिसनमा भएपछि उहाँका बारेमा टीका टिप्पणी हुन्छ होइन, यस्तो गर्नुपर्छ भनेर भन्ने कुरा स्वाभाविक मानिन्छ। यो बहुदलीय व्यवस्थामा, यो मल्टी पार्टी सिस्टममा चाहिँ प्रधानमन्त्रीले चाहिँ काम गरेन, प्रधानमन्त्रीले गलत गर्नुभयो भनेर चाहिँ त्यसरी आक्षेप लगाउने कुराहरू चाहिँ केही तथ्यमा आधारित भएर गर्ने कुरा स्वाभाविक रूपमा लिनुपर्छ उहाँले। तर उहाँमा त यति ठुलो दम्ब छ, केपी ओली प्रधानमन्त्री भएको बेलामा नराम्रो काम भयो भनेर भन्ने कसैलाई नै अधिकार छैन जस्तो गर्नुहुन्छ। तथ्याङ्क सूचाङ्कहरू राज्यको निकायले एउटा सूचाङ्क दिएको हुन्छ, तर उहाँले संसदमा आफूले बोल्दा अर्कै तथ्याङ्कहरू प्रस्तुत गर्नुहुन्छ। केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि कुनै पनि विषयले प्रगति नगरेको देखाउन मिल्छ र? सूचाङ्क त्यस्तो घटेको देखाउन मिल्छ? देश चाहिँ अधोगतिमा गएको देखाउन मिल्छ? त्यो त सम्भवै छैन भने जस्तो गरी उहाँ प्रस्तुत हुनुहुन्छ। त्यसैले प्रधानमन्त्रीले सबैलाई समेट्ने, सबैलाई कन्फिडेन्समा लिने, एकताको वातावरण निर्माण गर्ने र समृद्धिको अभियानमा सबैलाई सँगसँगै लिएर हिँड्ने त्यो खालको क्षमता देखाउन सक्नु पर्यो नि। त्यसैले उप प्रधानमन्त्रीले भन्नुभएको छ प्रधानमन्त्रीलाई चिठी लेखेर, भ्रष्टाचार भयो, संस्थागत ढङ्गले काम भएन। तपाईँको राष्ट्रपतिले भन्नुभएको छ, मैले सुनेको छु भ्रष्टाचार संस्थागत हुँदै गएको छ। के हो यो? त्यसकारण यो ढङ्गको चाहिँ मेसेज निरन्तर रूपमा बाहिर गइरहँदा एकछिनको लागि मानौँ है, एकछिनको लागि मानौँ लोकतन्त्रमा वा संसदभित्र सत्ता र प्रतिपक्षको राजनीतिलाई हेर्ने हो भने एकछिनको लागि यसलाई चाहिँ हामी फरक दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने सत्ताको सारथी सत्तापक्ष भइरहँदा सडकको सरकार भनेको प्रतिपक्ष हो। तपाईहरू पनि त एक किसिमको सरकारमै हुनुहुन्छ नि। आम रूपमा अहिलेको गतिविधिहरूलाई निहाल्दै गर्दा यसमा चाहिँ प्रतिपक्षको हैसियतले नेपाली कांग्रेसको भूमिकालाई पनि हाम्रो 1 वर्षको यो समयावधिमा चाहिँ आकलन गर्दा चाहिँ आफूलाई आफै चाहिँ मार्किङ गर्नु पर्यो भने 10 मध्ये कति लिनुहुन्छ तपाईहरु? होइन, कांग्रेसले पनि 100 नम्बरमा जस्ट पास मात्रै भएको छ हैन। सरकारले 15-20 नम्बर ल्याएको होला, कांग्रेस पनि 40 नम्बर भन्दा माथि हुने स्थितिमा छैन। मैले भने कि हाम्रो पनि थुप्रै कुराहरू सच्याउन जरुरी छ। हामी प्रति पनि धेरै टीका टिप्पणीहरू भइरहेको छ। यो चाहिँ वैकल्पिक पार्टी हो कांग्रेस भनेको, चाहिँ भोलि निर्वाचनमा नेकपा असफल हुँदै गर्दा कांग्रेसलाई जनताले पत्याउने स्थिति बन्नुपर्छ। यो चाहिँ यो सरकार असफल हुँदा यो सरकार प्रश्न गर्नुको तात्पर्य के थियो भने नि आम रूपमा भ्रष्टाचार आजै बढ्यो, हिजोबाटै सुरु भयो वा आज नै सुरु भएर आज नै यो उल्का रूप लियो भन्ने तर्क पनि चाहिँ अलिकति भ्यालिड तर्क होइन कि? होइन, यो यस्तो हो, हिजो बढेको यो त निरन्तर एउटा श्रृङ्खला आएको छ। अथवा तपाईहरुमाथि नै आरोप किन नलगाउने? मैले चाहिँ मेरो व्यक्तिगत होइन, सामाजिक सञ्जाल र आम रूपमा चिया पसल र पान पसलमा जे विचारहरू बाहिर आएका छन्, एउटा थिङ्क ट्याङ्कको वा आम सर्वसाधारणको आवाज, हिजोका दिनमा तपाईहरूले नै छानेका व्यक्तिहरू, तपाईहरूले नै अति विश्वास गरेका व्यक्तिहरू, तपाईहरूले नै उच्च नैतिकवान मूल्य मान्यता भएका व्यक्तिहरूलाई तत्तत संवैधानिक निकायमा नियुक्ति गरेका व्यक्तिहरू नै त्यस्तो गतिविधिमा संलग्न छन् भने त आम रूपमा चाहिँ गल्ती तपाईहरुकै थियो भन्ने कुरामा त हामी शंका गर्दैनौँ। आम जनताले त ती व्यक्ति चाहिँ सेकेन्डरी होलान्, तर दोषी त राजनीतिक दल हो भन्ने कुरामाथि त प्रश्न गर्न पाइन्छ।
भने यस्तो हो कि यो कस्तो हो भने पहिलो कुरा यो एक्सक्युज लिने कुरा हो हैन। पहिला तिमी सरकारमा हुँदा यसो गरेका थियौ हैन। म सबै राजनीतिक दलको कुरा गर्दैछु। तपाईलाई एउटा चाहिँ एउटा नेपाली कांग्रेस वा नेकपा एमाले वा तत्कालीन चाहिँ माओवादीको म कुरा गरेका होइन, समग्रमा यो राजनीतिक दलहरूले चाहिँ आफ्नो भागभण्डा र आफ्नो पकेट र खल्तीबाट निकालेका व्यक्तिहरू जसलाई हामी उच्च नैतिक मूल्य मान्यताका आधारमा तत्तत निकायहरूमा चाहिँ एपोइन्टमेन्ट दियौँ, ती व्यक्तिहरू नै त्यस्तो गतिविधिमा संलग्न छन् भने हामी त उहाँहरूलाई सेकेन्डरी मान्छौँ। आम जनताले तिनीहरूलाई सेकेन्डरी मानेका छन्, तर पहिलो त्यसको कसुरदार राजनीतिक दलहरू त हो। भने तपाईँले भनेको कुरामा मैले कहाँ सहमति देखाएँ? म राजनीतिक दलहरूमा खराबी छैन, राजनीतिक दलहरू एकदमै ठिक छन् हैन, काङ्ग्रेसले सुधार्नै पर्ने कुरा केही छैन मैले भनिरहेकै छैन, मैले त्यसरी दाबी गरेकै छैन। काङ्ग्रेसले पनि थुप्रै सुधार्न जरुरी छ, तर के भने पहिला पनि चाहिँ गल्ती भएको थियो। अहिले भ्रष्टाचारको सुरुवात अहिले भएको होइन, पुरानो श्रृङ्खला हो। अहिले कुशासनको सुरुवात अहिले भएको होइन, पुरानो श्रृङ्खला हो। अहिले जे भइरहेको छ यो पुरानोसँग जोडिएर भएको हो भनेर तपाईँले यसरी एक्सक्युज लिने परिस्थिति बनाउनु भयो, सन्तुष्ट हुनुभयो भने नेपाल कहिल्यै पनि फड्को मागेर अगाडि पुग्दैन के। अब त नयाँ ढङ्गबाट काम हुनु पर्यो, रफ्तारमा काम हुनु पर्यो, छिटो काम हुनु पर्यो। अनि केपी ओलीले पहिलो वर्ष काम गर्न सक्नु भएन भने दोस्रो वर्ष उहाँले काम गर्न सक्नुहुन्न। हिजो प्रचण्डजीले 64 सालमा प्रधानमन्त्री हुँदा उहाँले जति चाहिँ एउटा कमिटमेन्टका साथ एकदम कन्फिडेन्सका साथ काम गरेको भए, उहाँ चाहिँ एकदम सदाचारी भइदिएको भए, उहाँले नयाँ काम सुरुवात गरेको भए त्यो गरेको गरे हुन्थ्यो। त्यसैले हरेक क्रान्तिबाट सरकार बन्छ, बनेको सरकार चाहिँ अपेक्षाभन्दा फरक ढङ्गले चल्छ। त्यसैले यो सरकार पनि अब मान्छेले हेरिसके, 1 वर्ष बितिसक्यो, यो नि पुरानो जस्तै रहेछ। उही लरेन्तरङ ढङ्गले चल्ने, उही चाहिँ कमिसनमा रमाउने। अहिले चाहिँ जे कुरा बाहिर आएको छ, चर्चामा आएको छ, चर्चामा आएको विषयका प्रति सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन? गेजुवा कम्पनीलाई बुढी गण्डकी किन दिएको भनेर सरकारले जवाफ दिनुपर्छ कि पर्दैन? वाइट बडीको भ्रष्टाचार छानबिन कसरी गरिँदैछ हामीले गर्छौँ भनेर उहाँहरूले भन्न पर्छ कि पर्दैन? तपाईँको फौजी सेवा चाहिँ एनसेललाई किन दिएको हैन, त्यसबाट चुक्ता चाहिँ कर चुक्ता गर्न जुन बाँकी छ त्यो हामीले यसरी चुक्ता गराउँछौँ भनेर भन्नुपर्छ कि पर्दैन? नेपाल टेलिकमको चाहिँ तपाईँको फौजी सुविधा चाहिँ जडान गर्दा चाहिँ एनसेलको भन्दा बढी चौरल बढी खर्च किन लाग्यो त्यसको पुष्टि गर्नुपर्छ कि पर्दैन? राष्ट्रपतिका बारेमा व्यापक ढङ्गले 1.5 अरबको हेलिकप्टर चढ्ने भनेर भनिरहँदा चाहिँ राष्ट्रपतिज्यूले मेरो लागि त्यो हेलिकप्टर किन्नु पर्दैन, त्यसलाई चाहिँ फिर्ता लिया भनेर भन्नुपर्छ कि पर्दैन? त्यसैले यत्रो धेरै कुरा बाहिर आउँदा तपाईँको एसिया पेसिफिक सम्मेलन किन भएको थियो, प्रधानमन्त्रीजी होटलमा गएर 3 रात किन बिताउनु भएको थियो, त्यसको बारेमा उहाँले जवाफ दिनुपर्छ कि पर्दैन? यो त राज्य हो, राज्यको कार्यकारी पोजिसनमा पसेका मान्छेहरूले बाहिर केही विषय आयो जनताका बिचमा 1 वर्षमा काम भयो भनेर उहाँले भाषण पनि गर्नुपर्ने, डकुमेन्ट पनि निकाल्नुपर्ने, अनि आम रूपमा यत्रो धेरै उठेको विषयका बारेमा सरकारले के पनि भन्न नपर्ने? हामीले गरिरहेका छौँ त्यो विषय हामीले यसरी गर्छौँ भनेर जनतालाई आश्वस्त गर्न नपर्ने? त्यस कारणले के हो भने नयाँ ढङ्गबाट चल्नु पर्यो, नयाँ ढङ्गबाट अगाडि जानु पर्यो। काङ्ग्रेसले पनि अब कस्तो हो भने काङ्ग्रेसले यो कुरा नउठाए सत्तासँग मिलेको भनिदिन्छ, कमिसनमा काङ्ग्रेस पनि मिलेको छ भनेर भनिदिन्छ, उठाए सरकारलाई असहयोग गरेको भनेर भनिदिन्छ। व्यवहारिक प्रश्न गर्न मन लाग्यो, आम के देखिन्छ, एउटा पर्सेप्सन के देखिन्छ भने प्रतिपक्षी हुने बित्तिकै साना कुराहरू पनि इस्युको रूपमा देखिनु पनि स्वाभाविकै हो। प्रतिपक्षीले चाहिँ देखिएका र फिल गरेका कुराहरूलाई नै उठान गर्ने हो, तर सरकारमा रहनुभएका व्यक्तिहरूलाई ती कुराहरूको हेक्का नहोलान् भने र चाहिँ कसरी भन्न सकिन्छ? कसरी हेक्का भएको भन्न सकिन्छ भन्नुहोस् त? यत्रो मौन छ सरकार, त्यो कुराको उनै गर्दैन। हिजो राजाले शाही आयोग गठन गर्दा त्यो शाही आयोग हुने, अहिले मन्त्रीमण्डलले आयोग गठन गर्ने, संसदको समितिको प्रतिवेदन कार्यान्वयन नगरेर, अनि त्यो आयोग 45 दिनको चाहिँ मिति दिने, उसलाई नियुक्ति पत्र 45 दिनसम्म नदिने, त्यसको नियत के हो? त्यस कारणले कस्तो भने प्रतिपक्षले कमजोरी नै उठाउने हो। हेर्नुहोस्, प्रतिपक्षको ड्युटी भनेकै त्यही हो। जति राम्रोसँग कमजोरीहरू प्रतिपक्षले उठाउन सक्यो त्यति प्रभावकारी भूमिका अदा गरेको देखिन्छ। हामी पनि के चाहन्छौँ भने केपी ओली असफल हुँदै गर्दा उहाँको पार्टी असफल हुने होइन, व्यवस्था असफल हुन्छ, संविधान अलोकप्रिय हुन्छ। त्यसैले यो व्यवस्था र संविधानलाई लोकप्रिय बनाउनका निम्ति उहाँको सरकारले राम्रो काम गरिदियोस् भन्ने हाम्रो चाहना हो। उहाँले राम्रो काम गरेर अरू 3टा चुनाव जित्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन।
राम्रो काम गर्न नै हामी राजनीतिमा लागेको हो। त्यसैले हामीले भन्दा पहिले उहाँले राम्रो काम गर्नुभयो भने प्रतिस्पर्धामा उहाँले जित्नुभयो त, त्यो के अचम्मको कुरा भयो। तर कमजोरीहरू औँल्याउने ठाउँ उहाँले दिनुभयो भने हामी नौल्याउने त बस्न मिल्दैन नि। हाम्रो त दायित्वै त्यही हो, भूमिकै त्यही हो। एकछिनलाई कल्पना गर्नुहोस् त, काङ्ग्रेस सत्तामा हुने, यो सब काम काङ्ग्रेसको सरकारले गर्ने, अनि प्रतिपक्षमा हिजोको एमाले र माओवादी हुन्थ्यो भने के हुन्थ्यो होला। त्यसकारण हामीले त पुरै संयमता अप्नाएका छौँ, एकदम शालीन र भद्र ढङ्गले यी कुराहरू राखिरहेका छौँ। तर यही कारणले हाम्रो भूमिका प्रभावकारी भएन भनेर भनिँदैछ। संसदमा के छ भने उहाँहरूको 2/3 छ, तिमीहरू संसदवादी पार्टी हो, प्रक्रियाबाट सबै कुरा अगाडि बढाएको छ, तिमीहरू किन कराउँछौ भनिन्छ। प्रक्रियाबाट गलत कुरा पनि अगाडि बढाइएको छ। यसका फेरि यस्तो थुप्रै चाहिँ उदाहरणहरू दिन सकिन्छ। एउटै पार्टी नेकपाको सभामुख पनि छ, उपसभामुख पनि छ। संविधानमा सभामुख र उपसभामुख फरक फरक पार्टीको हुनुपर्छ भनेर भनेको छ। हिजो छुट्टा छुट्टै हुँदा उहाँहरूले सभामुख र उपसभामुख बनाउनु भयो, आज जोडिएपछि त छुट्टा छुट्टै पार्टीको बनाउने गरी उहाँहरूले एउटा छोड्नु पर्दैन। त्यसैले यो सबै कुराको जवाफदेहिता सरकारसँग हुनु पर्दैन। आज त यो 21औं शताब्दी हो, हामीले लोकतान्त्रिक गणतन्त्र ल्याएपछिको सरकार हो। यो सरकारले पनि यति धेरै प्रश्नहरू उठ्ने स्थिति निर्माण गर्ने, चित्तबुझ्दो उत्तर नदिने, अनि हामी परिवर्तन भयो भनेर कसरी महसुस गर्ने। संहिता लागू भएको छ, सिडिओलाई अर्डर मुख्यमन्त्रीले दिन सक्दैन, त्यहाँ प्रान्तीय मन्त्रीले दिन सक्दैन, सिडिओ कार्यालय चाहिँ प्रदेशको मातहतमा छैन, प्रहरी कार्यालय प्रदेशको मातहतमा छैन, प्रदेशले चाहिँ कुनै पनि काम आफ्नो ढङ्गले गर्न सक्ने स्थिति छैन। अनि संहिता लागू भयो, कार्यान्वयन भयो भनेर कसरी भन्ने। त्यसैले चाहिँ हामी नयाँ प्रयोगमा छौँ, नयाँ एउटा राजनीतिक परिवेश गर्दै गर्दा चाहिँ कतिपय संहिता भने विषयवस्तुहरू हेर्दा चाहिँ जटिल, तर सहज तरिकाले यसलाई कार्यान्वयन गर्ने हो भने यो प्रयोगमा त्यतिकै नै सहज हुने गरेको उदाहरणहरू विश्वभरि चाहिँ रहेको पाइन्छ। 1 वर्षको समयावधि हेर्दा चाहिँ धेरै कुराहरू त भएको छ नि। हिजोसम्म चाहिँ स्थानीय तह एक्टिभ थिएन, अहिले जे भए पनि थोर बहुत रूपमा चाहिँ स्थानीय तहले कामहरू थालनी गरेका छन्। प्रादेशिक सरकारहरूले थोर बहुत चाहिँ आफ्नो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेका छन्, त्यहाँबाट चाहिँ केही शक्तिहरू चाहिँ डिसेन्ट्रलाइज भएका छन् र उपभोग गरेका छन्। हो भने जति हुन सकेका छैनन् होला, त्यसमा पनि चरणबद्ध रूपमा चाहिँ त्यो अगाडि बढेको त देखिन्छ। अथवा यो एउटा इनिसिएसनको पाटोमा सरकार कतै न कतै राम्रो गरिरहेको छ भन्ने सन्देश पनि त हो नि, हैन र? सरकारले तपाईको 753 पालिकामा चाहिँ कुर्सी, टेबल, कार्यालय, हैन, कर्मचारी पुर्याएको छ, हैन। अब त्यसैबाट सन्तुष्ट हुने हो भने त्यो कुरा सरकारले कहाँ भन्या छ हामी सन्तुष्ट भएको छौँ, तयार भएको छ। यो चाहिँ अनन्तजी नियमित काम हो। यो सरकारले आफूले एक्सक्युज गर्ने चाहिँ गरेको छु भनेर जबरजस्त देखाउने विषय हो। यी कुराहरूबाट खुसी हुने अवस्था छैन। सरकारलाई कानुन बनाउनका निम्ति संविधानहरूले नै बनाए। सरकारले भनेको छ नि त आधार तयार गरेका छ, हैन नि। त्यो आधारले तपाईँ यो 1 वर्षमा यति बन्ने, अर्को वर्षमा चाहिँ उहाँहरूले अघिल्लो वर्ष यति कर्मचारी पुगेको थिएन, हामीले यो वर्ष त्यति कर्मचारी पुर्यायौँ, हैन। एउटा तपाईहरुले कार्यालयलाई, कुर्सीलाई, टेबललाई मान्नुहुन्न भने एकछिनको लागि व्यवहारिक प्रश्न फेरि पनि गरे। तपाईलाई मैले बोलाएँ, यहाँ तपाईँ बस्नु भएको कुर्सी यदि नभएको भए तपाईँ बस्न पाउनुहुन्थ्यो? यो तपाईँ बस्न नपाएपछि तपाईसँग म बहस गर्न पाउँथे? यो तपाईको टेलिभिजनको व्यवस्थापकीय कुरो हो। मुख्य कुरा राज्यको दायित्वभित्र व्यवस्थापन पनि र व्यवस्थापन यो नियमित कुरा हो नि। राज्य त हिजो पञ्चायतमा पनि चलेको थियो नि। पञ्चायतमा कर्मचारी थिएन, पञ्चायतमा संरचना थिएन, त्यो त नियमित कुरा हो। तपाईको टेलिभिजनमा कसलाई बोलाउने, को कस्तो प्रश्न गर्ने, त्यो तपाईको कुरा हो। र तपाईले त्यो विषयलाई कति मेन्टेन गर्नुभएको छ त्यसको आधारमा तपाईको टेलिभिजनको पहिचान बन्छ। तपाईको टेलिभिजन कति आक्रामक छ, कति तपाईको टेलिभिजन कति जनताले हेर्छन्, कति लोकप्रिय छन्, तपाईको प्रस्तुतिले निर्धारण गर्ने कुरा हो के। त्यसकारण यो त तपाईको व्यवस्थापकीय कुरा हो। यो व्यवस्थापकीय पक्ष केही नै होइन मैले भनेन, यो केही हो। तर यो केही हो, यति गरेका कारणले यो सरकारले धेरै गरेको छ भनेर सन्तुष्ट हुन सक्ने म यो विषयले बिट मारेर पार्टीको यो सरकारले अन्तिम प्रश्न के गरे भने अब आजको दिनबाट आगामी दिनमा प्रतिपक्षीको भूमिकामा नेपाली कांग्रेसको भूमिका चाहिँ के रहन्छ र सरकारलाई चाहिँ सही ट्र्याकमा ल्याउने कुरामा चाहिँ कांग्रेसको चाहिँ स्वरूप चाहिँ कस्तो हेर्न पाउँछौँ हामी? पहिलो कुरा, हामी योभन्दा आक्रामक ढङ्गबाट अब आउँछौँ।
यसरी हामीले पर्खेर बस्न सक्ने स्थिति अब हुँदैन हैन। यहाँ त तपाईको मौलिक अधिकारै कटौती हुने स्थिति बनिसक्यो हैन, धम्काउने तर्साउने हैन, त्यो खालको परिस्थिति देखियो हैन। जनतासँग सरकार 2/3 सरकार डराउला भनेको त 2/3 दम्ममा सबैलाई थर्काउने हैन, त्यस्तो खालको परिस्थिति देखियो। त्यसैले कांग्रेस चाहिँ यो भन्दा पछाडी अब अलि बढी आक्रामक ढंगबाट अलिकति चाहिँ आफ्नो शैलीलाई परिवर्तन गरेर आउँछ। संसदको भूमिकामा कांग्रेस अब सीमित हुँदैन। कांग्रेस अब जनताको बीचमा जान्छ, अभियान सञ्चालन गर्छ, सरकारले गरेका सम्पूर्ण कमी कमजोरी त्रुटिहरूलाई जनताका बीचमा लिएर जान्छ। महँगीका विषय, कालोबजारीका विषय, तपाईको चाहिँ कमिसनको विषय, भ्रष्टाचारको विषय हैन, यो चाहिँ सुशासन दिन नसकेको विषय, हत्या बलात्कारको विषय, तपाईको चाहिँ ठेक्कापट्टाको विषय, यो सबै कुरालाई कांग्रेसले जोरदार ढंगबाट उठाउँछ, जनताका बीचमा जान्छ, जनताका मुद्दाहरूलाई कांग्रेसले एड्रेस गर्छ र सँगसँगै वैकल्पिक बाटोका बारेमा कांग्रेसले चाहिँ श्वेतपत्र जारी गर्छ। मुलुक यसरी जानुपर्छ, शासन पद्धति यसरी अगाडि बढ्नुपर्छ, भ्रष्टाचार अब यसरी निवारण गर्नुपर्छ, कमिसनको जुन खालको प्रवृत्ति बढेको छ यसलाई यसरी निरुत्साहित गर्नुपर्छ, सरकार यो बाटोमा यसरी चल्नुपर्छ भनेर कांग्रेस प्रष्ट दृष्टिकोणका साथ अगाडि बढ्छ। तर कांग्रेसले अब सडक आन्दोलन लाई अगाडि बढाउँछ। 753 पालिकाहरूमा कांग्रेस गएर यो अभियानलाई जोडतोडका साथ अगाडि लिएर जान्छ र सरकारलाई सचिने गरी दबाव सिर्जना गर्छ। कांग्रेसले यो सबै कुरा नेकपाको सरकारलाई विस्थापित गरेर आफू सत्तामा जानका निम्ति गरेको होइन, कांग्रेसले सरकारलाई सच्याउनका निम्ति गरेको। तपाई पार्टीभित्रको एउटा केन्द्रीय पात्र पनि हो र तपाई सशक्त युवा पनि हो र तपाईको आवाज पनि पार्टीभित्र बुलन्द रूपमा उठेको हामीले महसुस गरेका छौं। खुलस्त शब्द प्रयोग गरेमा नेपाली कांग्रेसले वर्तमान प्रधानमन्त्रीज्यूको विकल्पको खोजीमा लागेको हो आन्तरिक रूपमा? नेपाली कांग्रेस वर्तमान प्रधानमन्त्रीको विकल्पको खोजीमा लागेको होइन, हामी त्यो विषयमा छँदै छैनौँ। सरकारले राम्रो काम गर्यो भने त्यसको जस सरकारले लिन सक्छ, सरकारले राम्रो काम गर्दा हामी सहयोग गर्छौँ। तर सरकारले नराम्रो काम गरेपछि, सरकारले जनविरोधी काम गरेपछि, सरकारले अपेक्षाकृत काम नगरेपछि त्यो कुरा उठाउने हाम्रो दायित्व, हामीले त्यो जोडदारका साथ उठाउँछौँ। अब सरकार त उहाँहरूसँग 2/3 छ, हामीले विकल्प खोज्नुको कुनै अर्थ छैन। उहाँले जतिसुकै चाहिँ राम्रो काम गर्न नसके पनि नेकपाले उहाँलाई प्रधानमन्त्रीका रूपमा समर्थन गरिरह्यो भने त्यो बेलामा चाहिँ हामीले केही गर्न सक्ने स्थिति हुँदैन। त्यसैले कुनै पनि काण्डसँग जोडेर आजको दिनसम्म हामीले प्रधानमन्त्रीको राजीनामा मागेका छैनौँ। त्यसैले विकल्प दिँदा पनि त्यहीँबाट दिने हो, नेकपाबाटै दिने हो। यो प्रधानमन्त्री हटाएर कांग्रेसले आफ्नो तर्फबाट विकल्प लिएर जान सक्दैन संसदको गणितको आधारमा। त्यसैले मैले अघि नै भने नेकपाको सरकारलाई विस्थापित गरेर नेपाली कांग्रेस जानका निम्ति यसो गरेको होइन र आजसम्म कुनै पनि काण्डसँग जोडेर हामीले प्रधानमन्त्रीको राजीनामा मागिसकेका छैनौँ। त्यसैले विकल्प दिनुपर्ने, व्यक्तिको विकल्प दिनुपर्ने स्थिति आउन सक्छ यही ढङ्गले सरकार अगाडि बढ्ने हो भने, किनभने तर त्यो विकल्प हामीले दिने होइन, जोसँग संसदमा गणित छ त्यसले दिने हो। त्यसैले मलाई लाग्छ नेकपा भित्रै विकल्पका बारेमा कुरा उठ्ने स्थिति एक दिन बन्छ। तपाईहरुलाई चाहिँ त्यही कुरा आम रूपमा खारियो विषयलाई मैले बिट मारे, समय अब अन्त्यतिर छौं, पार्टीको आन्तरिक विषय उठान गर्न मन लाग्यो। अहिले तपाईको पार्टीभित्र शीर्षस्थ नेताहरूबाट नै चर्चाको विषय बन्यो महाधिवेशनको समय सार्ने सम्भावनाको कुरा। सार्ने नियत बस हो वा समय नपुगेर हो? मतलब अहिले हाम्रो महाधिवेशन समयमा हुन जरुरी छ। किन जरुरी छ भने राज्यको नयाँ संरचना बनेको छ। गाउँपालिका, नगरपालिका, क्षेत्र यो सबैको सीमाङ्कन परिवर्तन भएको छ। सीमाङ्कन परिवर्तन भएका कारणले हिजो हाम्रो जुन नेतृत्व थियो त्यो नेतृत्वले त्यो भूगोलको प्रतिनिधित्व गर्न सक्ने अवस्था छैन। त्यसकारण हामीले छिटोभन्दा छिटो तलको संरचना निर्माण गर्न जरुरी छ। तलको संरचना निर्माण गर्नका निम्ति हामीले त समयभन्दा पहिले अधिवेशन गर्न जरुरी छ। त्यसैले समयलाई चाहिँ कटाएर अधिवेशन गर्दा चाहिँ हामीलाई घाटा हुन्छ। किनभने तल भूगोलको नेतृत्व गर्ने गरी हामीले चाहिँ नयाँ नेतृत्व चुन्न सक्ने वातावरण अवसर हामीले प्राप्त गर्दैनौँ। त्यसकारण समय सार्ने होइन। यदि नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशनको समय सार्ने हो भने हामीले तलका संरचनाहरूको अन्तरिम अधिवेशन गर्नुपर्छ। अन्तरिम अधिवेशनको व्यवस्था अहिले नयाँ विधानले गरेको छ। त्यसैले हामीलाई दुईटा छनौट छ। एउटा छिटो 14औं अधिवेशन सुरु गर्ने, सबभन्दा राम्रो त्यो हुन्छ। छिटो 14औं अधिवेशन सुरु गर्ने, हामीले हाम्रो नेतृत्वलाई हाम्रो पार्टीको मञ्चहरूमा यो कुरा व्यापक ढङ्गले उठाइरहेका छौँ। यदि छिटो केन्द्रीय अधिवेशन 14औं अधिवेशन सुरु गर्न नसक्ने हो भने, नसक्ने कारण हामीले कुनै देखेका छैनौँ। अब त्यस्तो कुनै कारण रहेछ
र त्यो कारणले समयावधि बढाउनु पर्ने रहेछ भने तल्ला संरचनाहरूको अन्तरिम अधिवेशन गर्नुपर्छ। तल्ला संरचनाहरूको अन्तरिम अधिवेशन केन्द्रीय नेताहरूको इन्टेन्सन महाधिवेशन सरोस् भन्ने कतिपयको देखिन थाल्यो। मतलब त्यो कुरा आधिकारिक रूपमा आइसकेको छैन। केन्द्रीय कार्य समितिको बैठकमा समयमा अधिवेशन गर्नुपर्छ भन्ने कुरा उठेको छ हैन। अब अहिले चाहिँ समयमा अधिवेशन गर्न सकिन्न भनेर निर्णय पनि भएको छैन र त्यही समयमा अधिवेशन गर्ने भनेर निर्णय पनि भएको छैन। डेट स्थान तोकेको अवस्था पनि छैन। तर अहिले हाम्रो पार्टीको आवश्यकता छिटोभन्दा छिटो 14औं महाधिवेशन सुरु गर्ने हो। अब विधान आइसकेको कारणले 14औं महाधिवेशनको ढोका खुलिसकेको छ। हामी त्यो बाटोतिर अन्तिम प्रश्न गरे तपाईहरूको पार्टीको अहिलेको टाउको दुखाइको विषय तपाईहरूको भातृ सङ्गठन नेभी सङ्घको विषयलाई लिएर देखिन्छ। यो नेभी सङ्घ किन चाहिँ यस्तो विवादित बनाएको पार्टीले? मतलब यसमा चाहिँ हाम्रो नेतृत्व परम्परागत रूपमा चाहिँ यसको नेतृत्व चयन गर्ने हैन, यसमा चाहिँ आफ्नो गुट निर्माण गर्ने, यो शक्तिशाली भातृ सङ्गठन हो। यहाँ बलियो भयो भने पार्टीमा पनि बलियो भइन्छ, राष्ट्रव्यापी रूपमा युवाहरूमा एउटा सञ्जाल बनाउन सकिन्छ भन्ने त्यस्तो खालको बुझाइ भएको कारणले यसको मुख्य समस्या भएको एउटा विषय। अर्को नेपाल विद्यार्थी सङ्घमा काम गर्ने साथीहरूले पनि जमिन को विश्वासमा नेतृत्वमा आउने भन्दा पार्टीका नेताहरूले टिका लगाइदिएर नेतृत्वमा आउने पहल गरेको देखिन्छ। त्यसैले यो दुईटै प्रवृत्तिको अन्त्य गर्नुपर्छ। नेपाली कङ्ग्रेसको बिजनेस चाहिँ नेपाल विद्यार्थी सङ्घका बारेमा चर्चा गर्ने, त्यसको नेतृत्व चयन गर्ने, त्यसको विधान बनाइदिने होइन। नेपाली कङ्ग्रेसको प्राथमिकता त्यो हुनु हुँदैन। त्यसको विधान पनि नेभी सङ्घले नै बनाउने हो, त्यसको अधिवेशन पनि नेभी सङ्घले नै गर्ने हो, त्यसको नेतृत्व पनि नेभी सङ्घले नै चयन गर्ने। नेभी सङ्घको एउटा चाहिँ राजनीतिबाट राष्ट्रिय राजनीतिमा आउनुभएको एउटा नेताको रूपमा स्थापित हुनुभएको छ। नेपाली कङ्ग्रेसले चाहिँ नेभी सङ्घलाई चाहिँ खालि चाहिँ भर्याङको रूपमा प्रयोग गर्ने हो वा युवाहरूभित्र नै युवालाई लडाएको जस्तो देखियो अहिलेको अवस्थामा? मतलब नेभी सङ्घमा काम गर्दा पनि त्यो प्रवृत्तिका विरुद्ध हामी लड्दै आएका हौँ। त्यहीँभित्र पनि पार्टीका नेताहरूसँग कतिपय सन्दर्भमा हाम्रो डिफ्रेन्सेस एकदम प्रष्ट रूपमा देखिन्थ्यो। हामीले चाहिँ पार्टीको नेतृत्वले त्यसो गर्न खोज्यो भने हामी त्यसको प्रतिवाद गर्थ्यौँ। त्यसैले त्यो प्रवृत्ति अथवा त्यसको प्रतिवाद गर्ने समूह पनि नेभी सङ्घभित्र छ। त्यो तरिकाले होइन, पार्टीकै नेतृत्वको आशीर्वादले हुन चाहने समूह पनि नेभी सङ्घभित्र छ। त्यसैले चाहिँ यो चाहिँ नेपाल विद्यार्थी सङ्घलाई जुन ढङ्गले कङ्ग्रेस पार्टीले प्राथमिकतामा राखेको छ, जसरी बहसहरू गर्न हामी रमाइरहेका छौँ, त्यो प्रवृत्ति अथवा त्यो परम्परा अन्त्य गर्नुपर्छ। नेपाल विद्यार्थी सङ्घलाई स्वायत्त हुन दिनुपर्छ, त्यसको आफ्नै विधानबाट त्यसलाई चलाउनुपर्छ, त्यसको नेतृत्व नेभी सङ्घले नै चयन गर्ने स्थिति बनाउनुपर्छ। हामीले पार्टीमा त्यो ढङ्गबाट बहस गरिरहेका छौँ। अब यो चरणमा पनि त्यो कुरा भएन, तर अब अधिवेशनमा गएपछि नेपाल विद्यार्थी सङ्घ आफै चल्ने, पार्टीको नेतृत्वले त्यसरी हस्तक्षेप गर्ने स्थिति हुँदैन। धन्यवाद प्रदीपजी, लामो समयपछि यहाँसँग यो बसाइमा एकदमै प्रष्ट भएर हामी कुराकानी गऱ्यौँ। तपाईँहरूको प्रतिपक्षीको भूमिका पनि सशक्त बनोस्, सरकारलाई झकझक्याउनु पर्ने ठाउँमा यहाँहरूको भूमिका चाहिँ खरो रूपमा देखियोस् र सरकारले गरेका राम्रा कामहरूलाई कण्ठमुक्त भएर चाहिँ प्रशंसा गर्नलाई पनि पछि नपरियोस् भन्ने चाहिँ आम जनताको अपेक्षालाई पनि कङ्ग्रेसले मध्यनजर गरोस् र नराम्रा गरेका कामलाई त पक्कै पनि यहाँहरूले उठान गर्नु यहाँहरूको दायित्व नै हो। समय र संवादको लागि धन्यवाद। धन्यवाद अनन्तजी, एबिसी टेलिभिजन। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लाइट मल पनि बिदा दिनुहोस्। नमस्कार।